हे एभ्री बडी, वेलकम टु माई च्यानल है। त अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबको साइडमा चाहिँ के भन्छ, नोटिफिकेसन बेल छ, नोटिफिकेसन बेल थिचिदिनु होला है। त आज मैले चाहिँ तपाईँहरूको लागि चाहिँ ड्रइङ फर्स्ट इयर सेकेन्ड पार्टको आइयुको ओल्ड क्वेसन चाहिँ लिएर आएको छु है। त आज मैले लिएर आएको चाहिँ सब्जेक्ट चाहिँ ड्रइङ टु हो है। त लेट्स स्टार्ट द भिडियो है। त अहिले मैले जुन यो अहिले टिप दिएको छु त्यो चाहिँ मैले तपाईँलाई चाहिँ आइयुको सिलेबस अनुसार चाहिँ कति मार्क्सको कुन च्याप्टरमा कति मार्क्सको सोध्छ भनेर चाहिँ मैले टिप दिएको छु है। त हामीलाई चाहिँ जम्मा यो ड्रइङ टूमा चाहिँ होइन, ड्रइङ टूमा चाहिँ हाम्रो जम्मा चारवटा च्याप्टर छ, चारवटा च्याप्टर छ जसमध्ये हामीलाई चाहिँ फाइनल आइयुको इक्जाममा भनेपछि हामीलाई 40 मार्क्सको सोध्छ है। त टोटल 40 मार्क्सको सोध्छ जसमा चाहिँ 5 मार्क्स भनेको 16 हुन्छ है। त ठिक छ। त्यस्तै गरी हामीलाई चाहिँ मास डिस्ट्रिब्युसन भनेको चाहिँ यहाँ च्याप्टर वानबाट भनेको कन्भेक्सनल प्र्याक्टिसेस फर अर्थोग्राफिक एन्ड सेक्सनल भ्यूबाट चाहिँ 6 देखि 8 मार्क्सको सोध्छ है। त 6 देखि 8 मार्क्सको सोध्छ भनेपछि 6 मार्क्सको सोध्न पनि सक्छ, 8 मार्क्सको सोध्न सक्छ, चाहे 5 मार्क्सको सोध्न सक्छ, 6 देखि 8 को बिचमा चाहिँ सोध्न सक्छ है। त ठिक छ। हाम्रो सिलेबसमै लेखेको छ माइनर डेभिएसन अफ मार्क्स हुन्छ है। त ठिक छ। यदि कहिले 8 मार्क्सको भनेको छ भने 5 मार्क्सको पनि सोध्न सक्छ, 10 मार्क्सको पनि सोध्न सक्छ है। त ठिक छ। त्यस्तै गरी च्याप्टर टू भनेको चाहिँ हाम्रो पिक्टोरियल ड्रइङ हो। यो पिक्टोरियल ड्रइङबाट हामीलाई चाहिँ जम्मा 13 देखि 15 मार्क्ससम्म सोध्छ है। त ठिक छ। त्यसै गरी च्याप्टर थ्रीबाट फेमिलराइजेसन विथ डिफरेन्ट कम्पोनेन्ट्स एन्ड कन्भेक्सनबाट चाहिँ हामीलाई जम्मा 5 मार्क्सको सोध्छ है। त त्यस्तै गरी च्याप्टर फोरबाट भनेको डिटेल एन्ड एजेम्ब्ली ड्रइङबाट चाहिँ 13 देखि 15 मार्क्ससम्म सोध्छ है। त जम्मा हामीलाई आइयुमा सोध्ने भनेको जम्मा 40 मार्क, टोटल फुल मार्क्स भनेको 40 मार्कको सोध्छ। 40बाट चाहिँ हामीलाई चाहिँ पास गर्नलाई चाहिँ हामीलाई चाहिँ 16 मार्क्स लिएर आउनुपर्छ है। त ठिक छ। लेट्स स्टार्ट द भिडियो है। त अब म भिडियो सुरु गर्छु है। त ठिक छ। ल म तल गएँ है। त यहाँ हेर्नु त, इक्जामिनेसन कन्ट्रोल डिभिजन 267 चैत्रमा सोधेको क्वेसन हो है। त इन्जिनियरिङ ड्रइङ टू है। त भनेपछि यो हाम्रो फर्स्ट इयर सेकेन्ड पार्टको है। त फुल मार्क्स 40 हो, जसमध्ये चाहिँ हामीले 16 ल्याउनुपर्छ है। त 3 घन्टाको हुन्छ है। त लेस स्टार्ट द भिडियो म अब सुरु गर्दैछु है। त क्वेसन नम्बर 1 हेर त, अर्थोग्राफिक भ्यू अफ एन अब्जेक्ट आर सोन इन फिगर 1 है। त हाम्रो अर्थोग्राफिक भ्यू चाहिँ फिगर 1 दिएको छ, ड्रो इज आइसोमेट्रिक भ्यू बनाउनु भनेको छ है। त ठिक छ। म अहिले देखाउँछु तपाईँलाई है। त यो हेर्नु त, ठिक छ। अहिले म तपाईँलाई देखाउँछु यी हेर्नु त, अर्थोग्राफिक भ्यू अफ एन अब्जेक्ट आर सोन इन फिगर 1। यो चाहिँ हाम्रो फिगर 1 हो है। त यो दुईवटा दिएको छ, यो अर्थोग्राफिक भ्यू दिएको छ होइन, सोन इन फिगर 1, यो चाहिँ फिगर 1 हो है। त ठिक छ। कन्फ्युज नहुनु होला। ड्रो इट्स आइसोमेट्रिक भ्यू, यो चाहिँ 10 मार्कको सोधेको छ, भनेपछि यसको चाहिँ आइसोमेट्रिक भ्यू बनाउन भनेको छ है। त ठिक छ। यो क्वेसन नम्बर 1 भनेको हामीलाई के भन्छ, च्याप्टर 1 सोध्यो है। त च्याप्टर 1 भनेको तपाईँलाई कन्भेक्सनल प्र्याक्टिसेस फर अर्थोग्राफिक एन्ड सेक्सनल भ्यू है। त ठिक छ। त्यस्तै गरी क्वेसन नम्बर 2 हेर्नु त, अ सोलिड क्यू ह्याभिङ 50 mm साइड्स इज रेस्टिङ विथ इट्स फ्ल्याट बेस्ड अन द ग्राउन्ड प्लेन, ड्रो इट्स एङ्गुलर पर्सपेक्टिभ भ्यू विथ इट्स भर्टिकल फेसेस इक्वली इन्क्लाइन टु द पिक्चर प्लेन होइन, एन्ड द नियरेस्ट भर्टिकल एज इज टचिङ द पिपी है। त द स्टेसन पोइन्ट इज 80 mm एबभ ग्राउन्ड लेभल होइन, 40 mm अवे फ्रम द पिपी होइन, एन्ड द सेन्ट्रल प्लेन पासेस फ्रम द सेन्टर अफ द सोलिड क्यूब होइन। यो चाहिँ 5 मार्क्स सोध्यो। यो क्वेसन नम्बर 2 भनेको चाहिँ हामीलाई चाहिँ च्याप्टर क्वेसन नम्बर 2 भनेको च्याप्टर 3 सोधेको है। त च्याप्टर 3 भनेको तपाईँलाई फेमिलराइजेसन विथ डिफरेन्ट कम्पोनेन्ट एन्ड कन्भेक्सन हो है। त ठिक छ। त्यस्तै गरी अब यहाँ हेर्नु त, क्वेसन नम्बर 3 हेर्नु त, द प्रोडक्सन ड्रइङ अफ द कप्लिङ इज सोन इन फिगर 3, ड्रो इट्स एजेम्बल हाफ सेक्सनल फ्रन्ट भ्यू एन्ड साइड अर इन भ्यू होइन। यो चाहिँ 15 मार्क्स सोध्यो। यो तपाईँलाई चाहिँ क्वेसन नम्बर 3 भनेको चाहिँ तपाईँलाई के भन्छ, च्याप्टर 2 सोधेको है। त ठिक छ। यो च्याप्टर 3 सोधेको, च्याप्टर 3 भनेको तपाईँलाई फेमिलराइजेसन विथ डिफरेन्ट
यो चाहिँ क्वेशन नम्बर 3 भनेको तपाईलाई के हुन्छ च्याप्टर 2 बाट सोधेको है त च्याप्टर 2 भनेको पिक्टोरियल ड्राइङ हो है त ठीक छ सिलेबस अनुसार 13 देखि 15 मार्क्स सोध्नु पर्ने यहाँ चाहिँ 15 मार्क्स सोधेको छ है त यो क्वेशन नम्बर हेर्नु त कपलिङ को चाहिँ ड्राइङ दिएको छ हैन ड्रो द एजम्बल हाफ सेक्सन अफ फ्रन्ट भ्यू र साइड अर इन भ्यू बनाउन भनेको छ 15 मार्क्स सोधेको छ है त यसको ड्राइङ अहिले म तपाईलाई देखाउँछु है त ठीक छ अहिले म तपाईलाई देखाउँछु है त यसको ड्राइङ त्यस्तै गरी अब क्वेशन नम्बर 4 मा जाउँ है त क्वेशन नम्बर 4 ठीक छ क्वेशन नम्बर 4 हेर्नु त स्केच अहिले म पुरा देखाउँछु तपाईलाई क्वेशन नम्बर 4 हेर्नु त स्केच हैन रिवॉल्व सेक्शन एट ए एन्ड रिमूव्ड सेक्शन एट बी बी फॉर द लिंक एज शोन इन द फिगर 4 हैन स्केच रिवॉल्व सेक्शन बनाउन भनेको छ हैन ए सेक्शन यहाँ हो नि त ए सेक्शन यो भयो बीबी सेक्शन यहाँ छ है बीबी सेक्शन यहाँ छ हैन यो चाहिँ फाबङ छ तर अरमा सोधेको छ हैन तर म चाहिँ तपाईहरुलाई के सल्लाह दिन्छु भने हैन यो बनाउ यो क्वेशन बनाउनु भन्दा तपाई बरु यो चाहिँ सिम्बल बनाउनु है त अहिले यो अरमा सोधेको छ 4 को हेर्नु त यो अरमा सोधेको छ यो 5 मार्क्स को सोधेको छ चाहे यो बनाउनु चाहे यो बनाउनु है त प्राय मान्छेहरुले चाहिँ प्राय स्टुडेन्टहरुलाई चाहिँ यो बनाउँछ हैन स्केच द सिम्बल फर द फ्लोइङ हैन सिम्बल पछिको भिडियोहरुमा नेक्स्ट भिडियोहरुमा चाहिँ म तपाईलाई सिम्बल एउटा बनाएर राखदिन्छु त्यति मध्ये चाहिँ तपाईहरुलाई सोध्छ है त एग्जाममा हेर्नु त सोधेको हामीलाई ए नम्बरमा त सिंगल यु बुट वेल्ड सोधेको छ त्यसैगरी बी मा रिड्युसिङ प्रेसर भल्भ को ड्राइङ बनाउनु सिम्बल बनाउनु भनेको छ वाल माउन्टेड फ्यान को त्यसैगरी साइरन को रेक्टिफायर को एन्टिना को क्यापेसिटर को अनि मल्टी डाइरेक्सनल लेको बनाउनु भनेको छ है त नेक्स्ट भिडियोमा चाहिँ म तपाईलाई चाहिँ यो ड्राइङ सिम्बल ड्राइङ बनाएर चाहिँ म राखदिन्छु है त हेर्नु भयो है त तपाईले त्यसैगरी म तल जान्छु है त ठीक छ मल्टी डाइरेक्सनल ले भयो त्यस्तै गरी के भन्छ इम्प्याक्टमेन्ट भयो त्यो थर्मोकपल भयो है त यो चाहिँ 5 मार्क्स सोधेको छ है त ठीक छ अब म नेक्स्ट भिडियोमा जान्छु है त ठीक छ हैन त क्वेशन नम्बर 5 हेर्नु त डिटरमाइन द लिमिट्स टोलरेन्स एलोएन्स एन्ड टाइप्स अफ फ्लुइड डिजाइन बाइ द 60B7 बाइ H8 हैन द फन्डामेन्टल डेभिएसन अफ होल इज 0.042 mm मोर देन द फन्डामेन्टल डेभिएसन अफ साफ्ट होइन इन्टरनेसनल टोलरेन्स ग्रेड 4, 7 एन्ड 6 आर 0.024 एन्ड 0.021 mm रेस्पेक्टिभली होइन ठिक छ द भ्यालु अफ द फन्डामेन्टल डेभिएसन गिभन बाई एच इज 0 है त यो चाहिँ 5 मार्क्स सोध्यो होइन यो अरमा पनि सोधेको छ स्केच द यो क्वेसन नम्बर 5 भनेको तपाईँलाई यो क्वेसन नम्बर यो भनेपछि यो तपाईँलाई अरमा पनि सोधेको छ है त अरमा एकचोटि हेरौँ भने त स्केच द ट्रिपल रो जिग ज्याक ल्याप ज्वाइन्ट विथ टप भ्यू एन्ड सेक्सनल फ्रन्ट भ्यू है त यो क्वेसन नम्बर 5 भनेको तपाईँलाई मलाई लागिरहेछ यो च्याप्टर 4 सोधेको है त च्याप्टर 4 भनेको डिटेल एन्ड एजम्ब्ली ड्रइङबाट सोधेको है त ठिक छ हेर्नु त स्केच द ट्रिपल रो जिग ज्याक ल्याप ज्वाइन्ट विथ टप भ्यू एन्ड सेक्सनल फ्रन्ट भ्यू भनेपछि यो दुईवटा ड्रइङको यो माथिको जुन यो क्वेसन नम्बर 5 छ नि मैले चाहिँ इक्जाममा प्राय बनाउने भनेको चाहिँ यो थियो है त यो माथिको चाहिँ यो पनि सजिलै छ होइन यदि भयो भने म नेक्स्ट भिडियोहरूमा चाहिँ यसको सल्युसन चाहिँ बनाएर तपाईँहरूलाई चाहिँ राखिदिन्छु है त ठिक छ त्यही भएर मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नु होला र नोटिफिकेसन बेल पनि थिच्नु होला है त ठिक छ यसको चाहिँ अब भने त स्केच द ट्रिपल रो जिग ज्याक ल्याप जोइन्ट एन्ड टप भ्यू एन्ड सेक्सनल फ्रन्ट भ्यू भनेर बनाउनु भनेको छ है त यसको ठिक छ यो फिगर चाहिँ म अहिले देखाइदिन्छु तपाईँलाई क्वेसन चाहिँ यो टिप्नु होला 5 नम्बरको माथिको ठिक छ यो फिगर चाहिँ यो भयो है त यसको लागि चाहिँ फिगर भनेको यो एजम्बल एसोमेट्रिक भ्यू यो भयो अनि हाफ सेक्सनल पिक्टोरियल भ्यू चाहिँ यो भयो है त ठिक छ त्यस्तै गरी तल जान्छु है त म त्यसै गरी यो हेर्नु त यो जुन हाम्रो यो अहिले मैले देखाएको यो क्वेसन छ यो क्वेसन भनेको अघि न मैले जुन अहिले माथि म लगाउँदैछु तपाईँलाई अहिले म क्वेसन देखाउँछु यसको अहिले म देखाउँछु त्यो हेर्नु होला है त
ठीक छ, अहिले हेर्नु होला, म अहिले तपाईँलाई देखाउँछु। यो यो छ नि, यो जुन यो क्वेसन नम्बर 3 छ, द प्रोडक्सन ड्रइङ अफ द कप्लिङ इज सोन इन फिगर 3 है त, तलको चाहिँ फिगर 3 है त। ड्रो इट्स एजम्बल हाफ सेक्सनल फ्रन्ट भ्यू र साइड अर इन भ्यू बनाउन भनेको छ। द प्रोडक्सन ड्रइङ अफ कप्लिङ भनेपछि द प्रोडक्सन ड्रइङ कप्लिङको चाहिँ ड्रइङ चाहिँ दिएको छ, त्यसको चाहिँ त्यसको चाहिँ तपाईँलाई एजम्बल हाफ सेक्सनल फ्रन्ट भ्यू र साइड भनेपछि इन भ्यू बनाउन भनेको छ है त। त्यसको फिगर चाहिँ यो है त, सबले हेर्नु होला, त्यो फिगर म यसरी राखिदिन्छु है त। त्यसको फिगर चाहिँ यो है त, ठिक छ। यो कप्लिङको फिगर हो, यसको चाहिँ तपाईँलाई एजम्बल के भन्छ इन भ्यू बनाउनु भनेको छ, एउटा सेक्सनल भ्यू बनाउनु भनेको छ है त, ठिक छ। यो फिगर भ्यू फिगर 3 हो अहिले मैले तपाईँलाई देखाएको, त्यही भएर है त यो चाहिँ भयो है त, ठिक छ। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने के भन्छ मेरो भिडियोलाई एक लाइक गरिदिनु होला, र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु इन द नेक्स्ट भिडियो।